So hello guys, welcome to my YouTube channel हैन धेरै पछि भिडियो बनाइरहेको छु आज चाहिँ हामी ओसाका क्यास्टल आइरहेको छौँ हैन ओसाका क्यास्टल चाहिँ कस्तो रहेको छ भन्ने बारेमा हैन कस्तो छ अहिले हामी यसमा चाहिँ जाँदै छौँ भिडियो क्यास्टलबाट अब हामी हेरौँ कस्तो हुन्छ So this is Sarato, this is Juridu. This is handbar. This is Age from Osaka. This is start right now. Please enjoy my show until the end. Last show time of today. Very cold. Let's go. I have only 2 Japanese songs. Orang
क्यास्टल हेरिसक्यौँ होइन ओसाका क्यास्टल चाहिँ नि देखाउनु है यस्तो छ होइन यसपछि अहिले हामी रात परिसकेको भएर हामी चाहिँ नि माथि ओसाका क्यास्टल माथि चाहिँ जान सकेनौँ होइन अहिले चाहिँ हामी यो ओसाका क्यास्टल पार्कको लगेको बाटोमा चाहिँ हेरिराखेको छौँ होइन सायद यो चाहिँ होटल हुनुपर्छ है होटलै हो अनि यतातिरको भ्यू चाहिँ यस्तो रहेको छ होइन अँध्यारो भएको कारणले खासै भिडियो क्वालिटी चाहिँ राम्रो नहुनसक्छ होइन त्यही भए पनि ओसाका क्यास्टल चाहिँ हेऱ्यो होइन आज रमाइलो भयो जाडो चाहिँ निकै छ होइन जाडो चाहिँ लाग्छै भयो रमाइलो पनि भयो नि धेरै रमाइलो भयो होइन यताबाट भ्यू चाहिँ यस्तो देखिन्छ होइन चाहिँ देख्न सक्नुहुन्छ ओसाका बाहिरको भ्यू चाहिँ यो बाहिर चाहिँ लास्ट जाडो रहेको छ होइन भयो आजको कस्तो भयो एकदम सोच्यो भन्दा अति नै रमाइलो सस्तो राम्रो राम्रो भ्यू चाहिँ यस्तो बवालै थियो है आज चिसो चाहिँ अलि चिसो नै हो होइन तर घाम लागेको अलि दिउँसो आउने घाम लागेको बेला आउने भने चाहिँ बवाल नै हो अलि रात परेको आएको भएर है काम छैन यो चाहिँ नि यस्तो यहाँ ताल रहेछ ताल भन्नाले मतलब यो सायद केही होला यहाँबाट दुश्मनहरू पारि जान नसकुन् भनेर यहाँ पानीको यो यस्तो होइन त्यसपछि उता माथि चाहिँ नि यहाँ क्यास्टलहरू रहेछ
लास्ट भिड छ यार यहाँ त अहिले तल जाने कता अब चाहिँ नि हामी तल जान्छौँ होइन तल गएर यहाँ चाहिँ लास्ट भिड छ होइन भिड चाहिँ रातिमा चाहिँ लास्ट चाहिँ नि उज्यालो छ होइन रातिको समयमा पनि भिड हेर्न छ